नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणबाट थप 196 जनाको मृत्यु, 8136 जनामा संक्रमण पुष्टि। कोरोनाप्रति हल्का टिप्पणी गर्ने ओली गम्भीर बन्दै, सचेत रहन आग्रह। महामारीकै बीच स्वास्थ्य सामग्रीको मूल्य बढाउन व्यापारी र कर्मचारीको चलखेल। सल्यानमा अक्सिजन उत्पादन गर्ने प्रविधि झण्डै 40 लाख रुपियाँ अनियमितता। विराटनगरमा स्वास्थ्य कर्मी नै कुटिए। प्रधानमन्त्री ओलीको शपथ विरुद्धको रिटमा अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार। 15 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश। सांसद नरहेका 6 मन्त्री बाहेक भएन कुनै निर्णय। ओली सरकारमा सहभागी नहुने जसपाको निर्णय। आफ्नै नेतृत्वमा सरकार गठनको पहल गर्दै पार्टी एकतालाई सुदृढ बनाउन नेताहरू सहमत। राजेन्द्र महतोको पद स्वत गुम्यो। र कोरोनासँगै जुधिरहेको भारतलाई शक्तिशाली चक्रवातको थप पीडा। हालसम्म 18 जनाको मृत्यु। नेपालमा समेत असर सुरु। अब समाचार विस्तारमा। कोरोना संक्रमणबाट थप 196 जनाको निधन भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा देशभर 8136 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज विभिन्न जिल्लामा गरिएको 20,286 PCR परीक्षणमा 8136 जनामा कोरोना पुष्टि भएको हो। यससँगै हालसम्म नेपालमा कोरोना संक्रमितको संख्या 4,72,354 पुगेको छ। त्यस्तै 24 घण्टामा 6,891 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै निको हुनेको संख्या 3,52,414 पुगेको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 1,14,529 पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन यता कोरोनाको असर धेरै हुने भएकाले गम्भीर बन्न सुझाउन थालेका छन्। ओलीले नागरिकका ज्यान बचाउन छिटो छरितो संयन्त्र बनाएर काम गर्न निर्देशन पनि दिए। तर प्रधानमन्त्री ओलीको निर्देशन र कोभिड नियन्त्रणका लागि बनाइएका संयन्त्रबीच तालमेल नै देखिँदैन। एक रिपोर्ट। गत आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले हप्ताको काम दिनमा र दिनको काम घण्टामा सक्ने गरी गर्न निर्देशन दिएपछि एकाएक नागरिकमा आशा पलायो। 42औं प्रधानमन्त्रीका रूपमा शपथ खाए लगत्तै बिछट्टै ऊर्जाका साथ बोलेका ओलीले अहिलेको कोरोनाको महामारी गम्भीर भएकाले सोही अनुरूप लाग्नुपर्ने औल्याएका थिए। ईश्वर पोखरेल नेतृत्वको सीसीएमसीमा उपस्थित भएर प्रधानमन्त्रीले देखाएको ऊर्जा उत्साहजनक देखिन्थ्यो। यसले नागरिकहरूमाथि विश्वास बढाउनुका साथै प्रधानमन्त्रीमा हुनुपर्ने निर्देशनात्मक कौशलता समेत झल्काएको थियो। हाम्रा प्रक्रियाहरूमा अल्झिएर या चाहिँ आर्थिक स्रोतहरूको अभावले कुनै पनि नागरिकको ज्यान जानु हुँदैन। त्यसो भएको हुनाले प्रक्रिया झन्झटिला छन् भने तिनीहरूलाई छोटाएर हप्तामा हुने कामलाई दिनमा, दिनमा हुने कामलाई चाहिँ घण्टामा गरेर भए पनि तत्काल नागरिकको जीवन रक्षाका लागि जे गर्नुपर्छ त्यो गर्नुहोस् र त्यसका लागि आवश्यक कानुन मिलाउनु पर्ने हो भने कानुन मिलाउनुहोस्, प्रक्रिया मिलाउनु पर्ने हो भने प्रक्रिया मिलाउनुहोस्, एउटा क्विक रेस्पोन्स टिम बनाउनु पर्ने हो भने ऱ्यापिड रेस्पोन्स टिम बनाउनु पर्ने हो भने त्यो बनाउनुहोस्। तर हर हालतमा नागरिकको जीवन रक्षा हुनु पर्यो, तदनुरूप काम गर्न उहाँले निर्देशन दिनुभएको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेलबाट माखो नमर्ने संकेत पाएका ओलीले सीसीएमसीमा आफ्नै सक्रियता देखाएर कानुनी झन्झट र आर्थिक स्रोत अभावकै कारण कसैले ज्यान गुमाउन नहुने गरी निर्देशन दिँदै ऱ्यापिड रेस्पोन्स टिम समेत बनाउन भनेका थिए। तर प्रधानमन्त्रीको निर्देशन र सीसीएमसीको काममा कुनै तालमेल देखिएको छैन। ओलीले निर्देशन दिएको 3 दिन बितिसक्दा पनि न छिटो छरितो काम गर्ने संयन्त्र नै बनेको छ, न सीसीएमसीले कुनै प्रयास नै देखाएको छ। विज्ञहरूसँग छलफल गरेर दोस्रो लहरको महामारी नियन्त्रणका लागि सुझाव मागेका ओलीले आवश्यक परे स्वास्थ्य सङ्कटकाल लगाउने सम्मको तयारी गरेका थिए। तर अहिले संक्रामक रोग ऐनले थाम्न नसकेमा वा के काम स्वास्थ्य सङ्कट लगाएर हुन सक्छ भन्ने तुलनात्मक अध्ययन भएको भने पाइएको छैन। मेडिकल इमर्जेन्सी लाउने भनेको सर्टेन रुल्सहरूलाई बाइपास गर्ने,
छिटो छरितो गर्ने, अब जस्तो पब्लिक प्रोक्योरमेन्टमा चाहिँ नि अनेक व्यवधानहरू होला नि, त्यसलाई छिटो छरितो गर्ने। तर गुड इन्टेन्सनले गरेको कुनै पनि कामलाई मैले नेपालीले चाहिँ नि त्यस्तो विधि विरोध गरेको मैले देखेको छैन। त्यस कारण चाहिँ नि मेडिकल इमर्जेन्सी लाउनु पर्छ कि पर्दैन, मलाई सोध्नुहुन्छ नि त्यो के गर्नुपर्छ, तिमी जान, तर अक्सिजन चाहियो, भ्याक्सिन चाहियो नि। यो अब मेडिकल इमर्जेन्सी लाउने बित्तिकै भ्याक्सिन आउँछ भने अहिले अब 5 मिनटभित्रमा मेडिकल इमर्जेन्सी लाउनुहोस्, भ्याक्सिन ल्याउनुहोस्। तर प्रोसेस के हो भन्ने कुरा गभर्मेन्टले डिसाइड गर्ने हो। 5000 भन्दा धेरै व्यक्तिहरूको मृत्यु भयो भने स्वास्थ्य सङ्कटकाल वा आपतकाल लगाउन सकिन्छ। मङ्गलबारसम्म मृतकको संख्या 5500 नागिसकेको छ। स्वास्थ्य सेवा ऐन 2075 को दफा 48 को उपदफा 4 ले स्वास्थ्य सङ्कटकाल लगाउने अधिकार दिएको छ। तर अहिले नागरिकको ज्यान बचाउन अक्सिजन र अस्पतालको क्षमता विस्तार गर्नुपर्ने देखिन्छ। स्वास्थ्य सेवा प्रणाली चौपट भएर जनता भक्काभक मर्न थाल्दा समेत सरकारले महामारी विरुद्ध उचित प्रतिकार गर्न नसकेको प्रश्नै छ। न्यूनतम अस्पताल सुविधा समेत नपाएर ज्यान गुमाइरहँदा पनि सरकार बेपत्ता जस्तै देखिन्छ। यसरी ज्यान गुमाएका नागरिकका आफन्तलाई देशमा सरकार भएको आभास भने मिलिरहेको छैन। एउटा प्रधानमन्त्रीले एउटा राष्ट्रिय सहमति र एउटा संयन्त्र निर्माण गरेर यो दैविधलाई लड्नका निम्ति स्थानीय तह र प्रदेश तहमा पहिलो कुरा त आम जनताको मनोबल उच्च राख्नका निम्ति, कोरोनाका विरुद्ध मनोबल उच्च राख्नका निम्ति भ्याक्सिन ल्याउने प्रक्रिया तत्कालै अगाडि बढाउनु पर्यो। त्यो धेरै पैसाको कुरा पनि होइन, 30 अर्ब भनेको कुरा धेरै ठुलो कुरा पनि होइन। उहाँले भने जस्तो एउटा निर्वाचन गराउनका निम्ति 50-60 अर्ब खर्च हुन्छ राज्यको भन्यो भने पहिले त जनता जोगाउनु पर्यो। संसदमा एकपल्ट विश्वास गुमाएको सरकार त संविधानको अनेकौं हाङ्गो समाएर अड्किरहेको छ भने जनताको श्वास अड्काउन कुनै विश्वासिलो आधार तय गर्न सकेको छैन। यसर्थ सरकारको प्राथमिकतामा नागरिकको जीवन र यसका निम्ति सम्भव हुने सबै उपाय लगाउनु पर्ने बेला भएको छ। यहू टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष भिके थापा, काठमाडौँ। कोरोना संक्रमण पछिल्ला 3 सातामा अत्याधिक फैलिएको छ। छिमेकी मुलुक भारतमा कोरोना संक्रमण उच्च बिन्दुमा पुगेर केही मत्थर हुन थाले पनि नेपालमा भने संक्रमणको दर अझै उच्च बिन्दुमा पुग्ने विज्ञहरूको आकलन छ। एक रिपोर्ट। भारतमा संक्रमण विस्तार भएको केही सातामै नेपालमा पनि भयावह स्थिति देखा पर्यो। संक्रमण नियन्त्रण उकालो लाग्ने प्रक्षेपण सहित नेपालमा सरकारले नियन्त्रणको लागि निषेधाज्ञा जारी गर्यो। काठमाडौँमा लकडाउन सुरु भएको पनि 20 दिन पुगेको छ। निषेधाज्ञाको पालना गराउन भन्दै नियामक निकायका अधिकारीहरू सडकमै भेटिने गरेका छन्। निषेधाज्ञा पूर्ण पालना भएको उनीहरूको दाबी छ। तर यही बीच कोरोना संक्रमण उच्च बिन्दुमा पुगेको छ। दैनिक 8 देखि 9000 बढीमा संक्रमण देखिरहेका छन् भने मृतकको संख्या पनि उत्तिकै बढेको छ। 2 साता अघि भारतमा अक्सिजनको हाहाकार थियो। अस्पतालमा मृतक लगायतका खबर आएका थिए। त्यस्तै दृश्य अहिले नेपालमा देखिएको छ। समुदायसम्म अझै पनि परीक्षण हुन सकेको छैन। पहिलो लहरको कोरोना शहरमा बढी देखिएको थियो भने अहिले गाउँघरतिर समेत फैलिसकेको छ। सामाजिक दूरी कायम गर्ने, अस्पतालमा अक्सिजन, बेड लगायतको व्यवस्थापन गर्नुपर्ने विज्ञ बताउँछन्। परीक्षणमा निरन्तर दिनुपर्छ। विशेष गरी भारत र नेपाल नाकालाई परीक्षण व्यापक बनाउनु पर्ने विज्ञको सुझाव छ। पहिलो लहरमा र दोस्रो लहरको सुरुवाती चरणमा सहर एकदम जहाँ जनघनत्व धेरै हुन्छ, यानि कि सहरमा धेरै देखियो। बिस्तारै अब सेचुरेसन पोइन्ट पुग्यो कि धेरैजना सङ्क्रमित भइसकेपछि अरूमा सङ्क्रमित सर्ने सम्भावना घट्यो। तर जहाँ गाउँ घर छ, जहाँ जनघनत्व कम छ, त्यहाँ अब सरेपछि बिस्तारै त्यहाँ गाउँहरूमा नै सल्केको देखिन्छ। अब फेरि बिहा बोझहरू भएको भइछ होइन, त्यसले गर्दा पनि सर्किया हो कि भन्ने कुरा आउँछ होइन। मुख्य कुरा नि भारतमा के भएर चाहिँ हाम्रो नेपालमा त्यही नै भइरहेको देखिन्छ कि पूर्वाधार र सँगसँगै सावधानीलाई नै लिएर जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ नि। त्यसबाहेक परीक्षणलाई त अब नियमितै गर्नुपर्छ। अहिले नै देखिरहेको छ हामीले पहिले पोहोर साल हामीले सिक्न सकेनौँ, तर कमसे यसपालि के सिक्यौँ भन्दाखेरि यो लहर पनि अभियसली जान्छ भने अब छिटै यो बिस्तारै झर्न थाल्छ। तर जब हामी एकदमले समतल भूमिमा पुगेपछि पनि परीक्षण गर्न छोड्नु भएन र विशेष गरी भारत र नेपाल नाकामा चाहिँ परीक्षणलाई व्यापक चाहिँ राखिरहनुपर्छ। बिहान बेलुका तरकारी, किराना पसल लगायतमा मानिसहरूको भिडभाड नै देखिन्छ। बिहान 10 बजेसम्म दैनिक उपभोग्य वस्तुहरूको किनमेलका लागि खुल्ला गरिँदा खुद्रा व्यापारी केन्द्रहरूमा भिड नथामिएको हो। यसलाई सरकारले अझै व्यवस्थापन गर्न सकेको छैन।
विज्ञहरूको भनाइअनुसार यस्ता स्थानमा कोरोना फैलन थप सहयोग पुगेको छ। मास्क, आफ्नो ह्यान्ड सेनिटाइजेसन, एउटा सोसल डिस्टेन्स मेन्टेन गर्ने, भिडभाडहरू नगर्ने र आफ्नो स्वास्थ्य एक्सर्साइजहरू गरेर व्यायामहरू हरेक दिनमा गरिरहने होइन, यस्तो खालको प्रक्रियाहरू अपनाउने हो। यो अलिक लकडाउन छ भने लकडाउनलाई महत्त्वपूर्णको हिसाबले हेरिदिने के छ नि, आवश्यकता परेको खण्डमा मात्रै बाहिर जाने, नभए सकभर आवश्यकता परेको छैन भने बाहिर नजाने, किनभने त्यसको लागि लड्ने डाक्टर साहबहरू, सबै हेल्थको इस्यु रिलेटेड हाम्रो स्टाफहरू, स्वास्थ्य कर्मीहरू सबैजनाले लागि परेको छन्। सबै कोभिड अस्पतालमा धेरै गाह्रो छ, सबैको फ्यामिली छ, फर्केर आउनुपर्छ घर, फेरि गाह्रो छ होइन, उहाँहरूको सबैको बुझिदिनु होला। यस्तो सङ्कटको अवस्थामा सरकारले स्थानीय तह प्रदेशसँग समन्वय गरेर टोलटोलमा पुगेर नमुना सङ्कलन गरी परीक्षण गर्ने र भ्याक्सिनलाई उच्च प्राथमिकतामा राख्नुपर्ने सबैको सुझाव छ। तर न सरकारले भ्याक्सिन आयात गर्न सफल भएको देखिन्छ, न रोकथामको उपायहरू प्रभावकारी बनाउन नै सफल भएको देखिन्छ। यस्तै अवस्था रहे लकडाउनको समय थपिँदै जाने, तर परिणाम सधैँ हात लाग्यो शून्य हुने अवस्था नआउला भन्न सकिन्न। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। सल्यानमा जम्मा 2 लाख रुपियाँ मात्रै पर्ने अक्सिजन कन्सन्ट्रेटरलाई 40 लाखमा किनेर सरकारको 38 लाख रुपियाँ हिनामिना गरेको भेटिएको छ। कोरोना महामारीसँग जुधिरहेका बेला केही व्यापारी र कर्मचारीको मिलेमतोमा सरकारी बजेटमा अनियमितता गरिएको पाइएको हो। एक रिपोर्ट। तपाईले तस्बिरमा देखिरहनु भएको यो बाकस जस्तो उपकरणको नाम हो अक्सिजन कन्सन्ट्रेटर। यसलाई कतिपयले अक्सिजन सिस्टम जेनेरेटर पनि भन्ने गर्छन्। तर यही उपकरणलाई अक्सिजन प्लान्ट भनेर सल्यानमा करिब 40 लाखको घोटाला गर्न खोजिएको छ। तस्बिरमा देखिएको यो उपकरणको बजार मूल्य करिब 2 लाखदेखि 4 लाखसम्म पर्छ। अझ अलिबाबा नामको एक अनलाइन सपिङ कम्पनीले यो उपकरण बढीमा 2,46,000देखि 2,82,000सम्म उपलब्ध गराउँदै आएको छ। तर यही उपकरणलाई अक्सिजन प्लान्ट भनेर स्वास्थ्य सेवा कार्यालय सल्यानले करिब 38,49,000मा किन्यो र सल्यानीहरूलाई मज्जैले झुक्क्यायो। यो हामीलाई पनि के लागेको थियो भने अक्सिजन प्लान्ट नै होला भन्ने लागेको थियो। केही दिन अगाडि चाहिँ यो अक्सिजन प्लान्ट नै हो, तर यसले चाहिँ उत्पादन गर्दैन, खालि के छ भने पाइपलाइनबाट सम्बन्धित बिरामीहरू सुतेको बेडमा लैजाने भन्ने कुराहरू जानकारीमा आएको थियो। अब हामीले पनि त्यही होला भनेर विश्वासै गरेर उद्घाटन गर्यौँ। अक्सिजनको चरम अभाव भएर कोरोना संक्रमणबाट मृतकको संख्या उल्लेख्य बढिरहेको सल्यानमा गत पुस 13 गते क्याटलग विधिबाट स्वास्थ्य सेवा कार्यालयले अक्सिजन प्लान्ट जडानका लागि प्रस्ताव पेश गर्न टेन्डर आह्वान गरेको थियो। टेन्डर आह्वानमा 3वटा कम्पनीको प्रस्ताव पेश भए पनि ड्रागन मेडिकल प्रणाली सुर्खेतले हात पार्यो। तर कम्पनी र स्वास्थ्य सेवा कार्यालयका कर्मचारीले झुक्क्याएर अक्सिजन प्लान्ट भनेर कन्सन्ट्रेटर ल्याएर जडान गरिदिए। यो कति ठाउँ भागभण्डा लागेर कतिजनाका लागि चाहिँ यो यत्रो घोटाला गर्दै हुनुहुन्छ सर? स्पष्टसँग अलिकति भागभण्डाको कुरै छैन हजुर, यो भागभण्डा भनेको कुरो थाहै छैन हामीलाई। अनि यत्रो तपाईँको 2.5 लाख 3 लाख पर्ने, बढी परे 5 लाख पर्ने सामानलाई अनि तपाईँहरूले चाहिँ 35-34 लाख हालिदिने त? हामीले हालेको भन्नु मतलब सर उसले ल्याइदिएको छ, हामी छानबिनमा छौँ। कम्पनी एक्लैले यो काम गर्न सम्भव थिएन, त्यसैले उसलाई स्वास्थ्य सेवा कार्यालयकै कर्मचारीहरूले साथ दिए। कम्पनीसँगको मिलेमतोमा लाखौं कमिसन खाने योजना बनाएका स्वास्थ्य सेवा कार्यालयका प्रमुख दशरथ श्रेष्ठ, खरिद समितिका संयोजक तारा रिजाल र लेखापाल लव विक्रम शाही घोटालाका मुख्य योजनाकार देखिन्छन्। कम्पनी एक्लैले चाहेर 2.5 लाखको उपकरण करिब 40 लाखमा खरिद गर्ने अवस्था थिएन, किनकि सम्झौता गर्दा उपकरणको गुणस्तरीयता, मापदण्ड र कागजात मिलाउने प्रक्रियामा कार्यालयले धेरै पटक सोचेको हुनुपर्छ। हाम्रो तर्फबाट कमजोरी भनेको अब अहिले चाहिँ के भन्दा छ भने 51 लाख भनेर भनिरहेको छ सर। हजुर, 51 लाखको सम्झौतै भएको छैन सर। कति सम्झौता भएको तपाईहरुसँग? लगभग 34 लाखको सर। प्लिज सर म एकछिन तपाईलाई पछि फोन गर्छु सर, अहिले एकदम उ आएको छ के। 34,50,000 मलाई फोन आइरहेको छ कि सर अहिले। घोटाला प्रकरणमा कर्मचारी, खरिद गर्ने कम्पनी र बायोमेडिकल इन्जिनियर बाहेक यसमा कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालय, प्रदेशको स्वास्थ्य विभागको भूमिका पनि रहेको कतिपयको आशंका छ। तर यस्तो बेला आरोपितहरूलाई निलम्बन गरेर आवश्यक छानबिन गर्नुपर्ने भए पनि त्यसो हुन नसक्दा कारबाही हुनेमा आशंका व्याप्त छ। यो हो टेलिभिजनका लागि सन्तोष विके थापाको रिपोर्ट। मोरङको विराट शिक्षण अस्पताल बुढीगङ्गाका चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि कुटपिट भएको छ। दुर्घटनामा घाइते भएका बिरामीको उपचारमा ढिलाइ गरेको भन्दै 2 युवाले चिकित्सकमाथि अन्धाधुन्ध आक्रमण गरेका हुन्। अस्पतालको आकस्मिक कक्षमा खटिएका चिकित्सक डाक्टर सुदीप रेग्मी र हेल्थ असिस्टेन्ट निर्दोष बस्नेतलाई उनीहरूले कुटपिट गरेका हुन्।
कुटपिटबाट दुवैजनाको टाउको, अनुहार लगायत शरीरका विभिन्न भागमा चोट लागेको विराट अस्पतालले जनाएको छ। प्रहरीका अनुसार कुटपिटमा संलग्न बुढीगङ्गा गाउँपालिका 2 का 28 वर्षीय निश्चल श्रेष्ठ र 25 वर्षीय निमेश श्रेष्ठलाई नियन्त्रणमा लिई अनुसन्धान थालिएको छ। दुर्घटनामा घाइते एक वृद्धाको उपचारमा चिकित्सकले लापरवाही गरेको आक्रोशमा युवाहरूले उनीहरूलाई कुटपिट गरेको बताइएको छ। कोरोना नियन्त्रणमा मुख्य जिम्मेवार निकायमा रहेर पनि निरीह देखिँदै आएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठी बारम्बार अरूमाथि दोष लगाएर पन्छिँदै आएका छन्। यसैको निरन्तरता स्वरूप उनले चिकित्सकहरूकै कारण कोरोना संक्रमितको मृत्युदर बढेको विवादास्पद अभिव्यक्ति दिएका छन्। सिनियर चिकित्सकहरू संक्रमितको उपचारमा नखटिँदा मृत्युदर बढेको उनको तर्क छ। एक रिपोर्ट। कोरोना भ्याक्सिन आयात हुन नसक्नुमा बिचौलियाहरूलाई दोष दिएर उम्किएका स्वास्थ्य मन्त्री हृदेश त्रिपाठीले मृत्युदर बढ्नुमा पनि चिकित्सकलाई दोष दिएर पन्छिन खोजेका छन्। भ्याक्सिन खरिद प्रकरणमा त्रिपाठीमाथि आफ्नै हातमा डाडुपुनी भए पनि बिचौलिया सामु निरीह देखिएको र कारबाही गर्नुको साटो भूतको संज्ञा दिएर बिचौलियालाई उन्मुक्ति दिएको आक्षेप लागेको थियो। तिनै स्वास्थ्य मन्त्रीले कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या बढ्नुको दोष पनि चिकित्सकमाथि थोपरेपछि थप विवादमा मुछिएका छन्। संक्रमितको उपचारमा जुनियर डाक्टर मात्र खटिँदा मृत्युदर बढेको उनको भनाइ छ। आकस्मिक कक्षमा भर्ना भएका संक्रमितहरू गम्भीरताका आधारमा नभई पक्षधरताको आधारमा आइसियुमा भर्ना गर्ने गरिएको समेत उनले बताए। यस्ता ससाना कुराले मृत्युदरमा प्रभाव पारेको भन्दै उनले सिनियर डाक्टरहरू कोरोनाको डरले भिजिटमै नजाने गरेको उल्लेख गरे। डाक्टरहरूको पनि के छ भने जुनियर डाक्टरहरूले हेर्ने, सिनियर डाक्टरहरू भिजिटमै नजाने, कोभिडसँग यति गराएर भएको हुँदैछ कि जाँदै नजाने, यो पनि भयो। सरकारी अस्पतालको पनि हुन्छ, मलाई चाहिँ प्राइभेटहरूको पनि हो। मलाई त्यही चिकित्सकहरूले भने स्वास्थ्य मन्त्रीको यो अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। महामारीको यो घडीमा संक्रमणको डर, त्रास र परिवार समेत नभनी सेवामा खटिएका चिकित्सकहरूको मनोबल घट्ने गरी तालुक मन्त्रीले यस्तो अभिव्यक्ति दिनु दुःखको कुरा भएको नेपाल चिकित्सक सङ्घले जनाएको छ। कोही कसैले त्यस्तो गरेको भए मन्त्रालयले कारबाही गर्न सक्ने भए पनि बिना प्रमाण फ्रन्टलाइनमा खटिएकाहरूमाथि यस्तो आक्षेप लगाउन नहुने सङ्घको भनाइ छ। कुन ठाउँमा चाहिँ को चिकित्सकले काम गरेन, काम नगरेको छ भनेदेखि कारबाही गर्नुहोस् होइन। तर भन्न खोजेको के हो भनेदेखि यो बेलामा चिकित्सक स्वास्थ्य कर्मीहरूको मनोबल बढाउनु पर्ने ठाउँमा यस्तो अभिव्यक्तिहरूले त दिनरात खटेको चिकित्सकहरूलाई त चिकित्सकले अहिले केही मागेको छैन नि, भत्ता मागेको छैन, पैसा मागेको छैन, केही मागेको छैन। तर ढडास्तो मनोबल त दिन सकिन्थ्यो। त्यो मनोबल दिनको सट्टा यस्तो खालको अभिव्यक्तिले झन् एकदमै दुःख पुग्न जान्छ कि। हुन पनि अहिलेको अवस्थामा महामारी विरुद्ध डटेर कोही लडिरहेको छ भने तिनै चिकित्सक र स्वास्थ्य कर्मीहरू नै लडेका छन्। त्यसैले उनीहरूलाई सेतो वस्त्रधारी भगवानको संज्ञा समेत दिन थालेका छन् जनताले। तर सरकारले भने भोकनिन्द्रा नभनी संक्रमणको जोखिम प्रवाह नगरी र पैसा भत्ता र परिवार समेत नभनी महामारी विरुद्ध लडिरहेका उनीहरूलाई प्रोत्साहन गर्नु त परको कुरा, राम्रो व्यवहार समेत गर्न सकेको छैन। त्यसमाथि पनि जिम्मेवार मन्त्रीबाटै यस्तो अभिव्यक्ति आउँदा स्वास्थ्य कर्मीको मनोबल घटेको छ। यसप्रति तुरुन्त स्वास्थ्य मन्त्रीको ध्यान जान जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य मापदण्ड पूरा नगरी जथाभावी आइसोलेसन सेन्टर नखोल्न सबैलाई आग्रह गरेको छ। कोरोना संक्रमणका बिरामीको संख्या बढेसँगै विभिन्न सङ्घ संस्थाहरूले आइसोलेसन सेन्टर खोल्ने क्रम पनि बढ्दै गएको भन्दै मन्त्रालयले स्वास्थ्य मापदण्ड बिनाका आइसोलेसन केन्द्र घातक हुने चेतावनी दिएको छ। ठुलो हल वा कोठामा बेड, ओढ्ने ओछ्यान, अक्सिजनका सिलिन्डर लगायत सामग्री राखेर आइसोलेसन सेन्टर खोल्ने होडबाजी जस्तै नै चल्न थालेपछि मन्त्रालयले जथाभावी आइसोलेसन सेन्टर नखोल्न सचेत गराएको हो। हामी सबैले बुझ्नुपर्ने विषय चाहिँ मानिसहरू आइसोलेसनमा आफ्नो घरमा बस्नुभन्दा, आफ्नो घरको छुट्टै कोठामा बस्नुभन्दा उपयुक्त अर्को ठाउँ कहीँ पनि हुँदैन। स्वास्थ्य जटिलता अलिकति गाह्रो भयो भने हामीले जुन मापदण्डहरू पालना गर्न नसक्ने गरी बनाइरहेका आइसोलेसन केन्द्रहरू चाहिँ
स्वास्थ्यका हिसाबले अर्को घातक हुन सक्छन् कि भन्ने डर छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले कोभिड-19 को उपचार नभइरहेको अवस्थामा संक्रमण रोक्ने किसिमका गतिविधिमा विशेष ध्यान दिन पनि आग्रह गर्नुभयो। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको शपथ विरुद्धको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अदालतले यस प्रकरणमा 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ। सोमबार दर्ता भएका विभिन्न 4वटा रिटमाथि सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, प्रधानमन्त्री ओली सहितका विपक्षीसँग लिखित जवाब माग गरेको हो। रिट निवेदकले भने प्रधानमन्त्रीले पुनः शपथ लिनुपर्ने र पुनः शपथ नलिँदासम्म प्रधानमन्त्रीको हैसियतमा कामकाज गर्न रोक लगाउन अन्तरिम आदेश माग गरेका थिए। दोस्रो पटक मन्त्री भएका तर संसद सदस्य नभएका 6 जना विरुद्ध परेको रिटमा भने सर्वोच्चले आज कुनै पनि निर्णय गरेन। नेकपा एमालेको विवाद हल गर्न बनेको कार्यदलको पहिलो बैठक आज सिंहदरबारमा बसेको छ। बैठकले पार्टी विवाद समाधानका लागि कार्यविधि र आचार संहिता तय गरेर लागू गर्ने जनाएको छ। यसबाहेक माधव पक्षले राष्ट्रिय सभाको उपनिर्वाचनमा रामबहादुर थापालाई मत दिने विषयमा पनि छलफल भएको छ। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको सहमतिपछि बनेको कार्यदलको पहिलो बैठक मंगलबार सिंहदरबारमा बस्यो। विवाद बढेर एकअर्काको अनुहार समेत हेर्न नसक्ने अवस्थामा रहेका एमाले नेताहरूले पार्टीमा एकता र समझदारी वृद्धि गर्ने निर्णय गरे। माधव पक्ष र ओली पक्ष गरी 5-5 जना रहेको कार्यदलले आपसमा अन्तर्विरोध र अविश्वास सिर्जना हुने कार्यबाट अलग रहन पार्टी पंक्तिलाई आग्रह गरे। यसको कार्यक्षेत्र, कार्यविधि र आचार संहिता तुरन्त तयार गरी लागू गर्ने तय गरेको छ। त्यस्तै गरेर पार्टीमा देखिएका समस्याहरूलाई यथोचित रूपमा समाधान गर्दै पार्टी पंक्तिलाई एकताबद्ध रूपमा अघि बढाउन कार्यदलले सबैसँग सहयोग र सद्भावको लागि आग्रह गरेको छ। त्यसको सँगसँगै पार्टी एकता र समझदारीलाई वृद्धि गर्न तथा एक आपसमा अविश्वास, असहयोग र अन्तर्विरोध सिर्जना हुने काम कुराबाट अलग रहन पार्टी पंक्तिलाई हार्दिक आह्वान गर्ने पनि निर्णय गरेको छ। कार्यदलले कार्यविधि, कार्यसूची र आचार संहिता तयार गरेर लागू गर्ने निर्णय पनि गरेको छ। माधव पक्षले एमाले बिउताउने सर्वोच्च अदालतको फागुन 23 को फैसला अनुसार 2075 जेठ 2 अघिकै एमाले पार्टी संरचना, विधान र नेतृत्व कायम हुनुपर्ने अडान लिँदै आएका बेला ओली बल्ल बल्ल सहमति नजिक पुगेका हुन्। तर नेकपा खारेज भएपछि आफूलाई साथ दिएका माओवादी केन्द्रका पूर्व नेताहरूका बारेमा कार्यदल बोलेको छैन। प्रधानमन्त्री ओलीले बागमती प्रदेश अन्तर्गतको रिक्त राष्ट्रिय सभाको उपनिर्वाचनमा एमालेका तर्फबाट गृहमन्त्री रामबहादुर थापा बादललाई उठाएका छन्। तर माधव पक्षले बादललाई भोट दिनेमा संशय कायमै छ। बादल माधव पक्षलाई फकाउन लागि परेका छन्। मंगलबार बिहान नेपाल निवास कोटेश्वर पुगेर बादलले नेता नेपालसँग भोट मागेका थिए। विपक्षी गठबन्धनको समर्थनमा आफ्नै उम्मेद्वार उठाएको माधव पक्षले अहिले भने पार्टी एकता कायम राख्नकै लागि भए पनि बादललाई भोट दिने संकेत देखाएको छ, जसमा ओली पक्ष पनि निर्धक्क छ। यसरी एमाले जोगाउन दोस्रो तहका नेताहरूको सक्रियता सार्थकतातर्फ उन्मुख देखिन्छ। यो निर्वाचनमा दलीय हिसाबले 2टा मात्रै उम्मेदवार छन्, नेकपा एमालेको तर्फबाट र नेमकीपाको तर्फबाट, र पार्टीको एकमात्र आधिकारिक उम्मेदवार हुनुहुन्छ रामबहादुर थापा। त्यसो भएर सबैले नेकपा एमालेको तर्फबाट निर्वाचित सबै जनप्रतिनिधिहरूले उहाँको पक्षमा मत हाल्नुहुन्छ हामी विश्वस्त छौँ। माधव पक्षले मत दिए उपनिर्वाचनमा बादलको जित निश्चित छ। यद्यपि पार्टीलाई 2075 जेठ 2 अघिकै अवस्थामा फर्काउनु पर्ने माधव पक्षको अडानले माओवादीबाट एमालेमा पदार्पण गरेका नेताहरूलाई एमालेमा मिलाउन कठिन देखिन्छ, किनकि ओलीले अघि सार्दै आएका उनीहरूलाई माधवले पर सार्दै आएका छन्। एमाले विवाद लम्बिनुमा यी नेताहरूको व्यवस्थापन पनि मुख्य चुनौती बनेको छ। जे होस्, कार्यदलको रफ्तार हेर्दा एमाले फुटको डिलबाट फर्किएको छ र घर जगटा मिलाउन दोस्रो तहका नेताहरू तल्लीन बनेका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। गृहमन्त्री रामबहादुर थापाले नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग भेटवार्ता गर्नुभएको छ। वार्ताका लागि गृहमन्त्री थापा कोटेश्वर स्थित नेपालको निवासमा पुग्नु भएको थियो। थापाले नेपाललाई यही जेठ 6 गते हुन लागेको राष्ट्रिय सभा उपनिर्वाचनमा आफूलाई
सघाउन आग्रह गर्नुभएको थियो। यसअघि नेता नेपाल सहितको सहमतिमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धनबाट खिमलाल देवकोटा उम्मेदवार बन्नु भएको थियो। तर एमाले विवाद समाधानतर्फ अघि बढेपछि माधव नेपाल समूहले कसलाई मतदान गर्ने भन्ने निर्णय लिइसकेको छैन। माओवादी केन्द्रले भने देवकोटालाई मतदान गर्न आग्रह नै गरिसकेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जनता समाजवादी पार्टीले तत्काल पार्टी सरकारमा सहभागी नहुने निर्णय गरेको छ। आज अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादवले संयुक्त विज्ञप्ति निकालेर पार्टी प्रतिपक्षमै रहने उल्लेख गरेका छन्। तर राष्ट्रिय सहमति वा आफ्नै पार्टीको नेतृत्वमा सरकार बन्ने अवसर प्राप्त हुन सक्ने अवस्था भएमा सरकार गठन गर्न अघि बढ्न सकिने उनीहरूले स्पष्ट पारेका छन्। 8 बुँदामा विज्ञप्ति जारी गरेका उनीहरूले पार्टी एकतालाई अझ सुदृढ गरी यसलाई बलियो बनाउन नेतृत्व र पार्टी सदस्य लाग्ने समेत उल्लेख गरेका छन्। पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक जेठ 8 र 9 गते काठमाडौँमा बस्ने भएको छ। यसैबीच आजै जसपाको संसदीय दलको नेतामा राजेन्द्र महतो चयन भएको पत्र संसद सचिवालयमा दर्ता गरिएपछि 2 अध्यक्षको हस्ताक्षर नभएको पत्र मान्य नहुने भएपछि उनको पद स्वत गुमेको छ। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख धर्मनाथ प्रसाद यादवले मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अब 1 वर्षसम्म अविश्वास प्रस्ताव दर्ता गर्न नमिल्ने बताउनु भएको छ। विपक्षी 4 दलले प्रदेश सभामा पहिले नै दर्ता भएको अविश्वास प्रस्तावमाथि छलफल गर्न विशेष अधिवेशन माग गर्दै पत्र दिएपछि प्रदेश प्रमुख यादवले सभामुखलाई पत्र लेखी उक्त अविश्वास प्रस्तावमाथि छलफल गर्न संविधान अनुसार नमिल्ने बताउनु भएको हो। उहाँले संविधानको धारा 188 को उपधारा 4 को प्रतिबन्धात्मक वाक्यांश बमोजिम अधिवेशन बोलाउने अवस्था नरहेको उल्लेख गर्नुभएको छ। संविधानको धारा 188 को 4 को वाक्यांशमा मुख्यमन्त्री विरुद्ध पहिलो 2 वर्ष र 1 पटक राखेको अविश्वास प्रस्ताव असफल भएको 1 वर्षभित्र अविश्वास प्रस्ताव पेश गर्न नमिल्ने व्यवस्था गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले सरकारले विश्वासको मत लिएर मात्रै नीति तथा कार्यक्रम ल्याउने बताउनु भएको छ। श्रेष्ठले सरकारलाई विश्वासको मत दिएर मात्रै नीति तथा कार्यक्रम आउनुपर्ने दबाव भएको भन्दै सरकारले विश्वासको मत लिएर मात्रै नीति तथा कार्यक्रम ल्याउने सोच बनाएको बताउनु भएको हो। वर्तमान सरकार आँटिलो भएको पनि उहाँले दाबी गर्नुभयो। नीति र कार्यक्रम भन्दा पहिले विश्वास ल्याऊ भन्ने कुरा आएको छ। हामी पनि भिडियो सरकारले विश्वासको नीति विश्वास लिएरै मात्रै नीति कार्यक्रममा जाने सोच बनाइरहेका छौँ। सरकार आँटिलै छ, सरकारले आँटै गर्छ। त्यसैले गर्दा यो अहिले पनि अलिकति असहज स्थिति, यसलाई पनि एक खालको ल्यान्डिङ गर्न सक्यो भने यसलाई चाहिँ तुरुन्तै हामी चाहिँ व्यवस्थापनमा जाउँला। मन्त्री श्रेष्ठले ठुला अस्पतालहरूमा अक्सिजन प्लान्ट नहुनु विडम्बना भएको बताउनु भयो। विगतमा अस्पतालहरूको क्षमता अनुसार अक्सिजन प्लान्ट बिना अस्पताल सञ्चालनको स्वीकृति दिएको भए यस्तो अवस्था नआउने भन्दै उहाँले अस्पतालहरूलाई अक्सिजन प्लान्ट बनाउन निर्देशन दिएको पनि बताउनु भयो। अहिलेको चाहिँ नागरिकहरूको चाहिँ जीवन रक्षाको लागि सबभन्दा ठुलो प्राणवायुको आवश्यकता हो। द्याट मिन्स अक्सिजन। अब अहिले अक्सिजन नै प्राणवायु होला। अहिले मान्छेहरूले चाहिँ नि मतलब चाहिँ कसैले चाहिँ नि अक्सिजन भयो भने नै जीवन रक्षा हुन्छ भन्ने खालको स्थिति भइरहेको छ। उहाँले महामारीको बेलामा नागरिकको जीवन रक्षाका लागि विज्ञान र प्रविधिको क्षेत्रबाट अनुसन्धान र अन्वेषण गर्न आग्रह पनि गर्नुभयो। कोरोना भाइरस संक्रमणबाट हाल विश्वमा सबैभन्दा आक्रान्त बनेको भारतमा फेरि अर्को सङ्कट देखा परेको छ। भारतका पश्चिम राज्यमा ताउते नामको अति शक्तिशाली चक्रवातले ठुलो असर पारिरहेका बेला त्यसको प्रभाव नेपालमा समेत पर्न थालेको छ। एक रिपोर्ट।
महामारीबाट आक्रान्त बनेको भारतले यति बेला अरब सागरमा विकसित ताउते नामको अति शक्तिशाली चक्रवातको पनि सामना गर्नु परेको छ। महामारीबाट लाखौंले ज्यान गुमाइसकेका भारतीयहरू फेरि पनि आधी र त्यसको प्रभावका कारण भएको वर्षाले हालसम्म 18 जनाको मृत्यु भइसकेको छ भने सयौं घाइते भएका छन्। विशेष गरी भारतका कर्नाटक, गोवा, केरला र महाराष्ट्र राज्यमा मानवीय क्षति बढी भएको छ। चक्रवातको असर भारतका मुम्बई लगायत विभिन्न स्थानमा परेको छ। त्यहाँका सयौं रुख ढलेका छन् भने विभिन्न शहर जलमग्न भएका छन्। पूर्वी मध्य अरब सागरमा विकसित शक्तिशाली चक्रवात अर्थात् सामुद्रिक आँधीको अप्रत्यक्ष असर नेपालमा समेत पर्न थालेको छ। सोमबार भारतको गुजरातको तटीय क्षेत्रमा प्रवेश गरी मुम्बईमा ताण्डव मचाएको आँधीको प्रभावका कारण मंगलबार बिहान नेपालमा बदली भएको छ। सुदूरपश्चिम, कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा बिहानै हल्का वर्षा भएको छ। जलवायुविदका अनुसार नेपालमा आँधीको सोझै असर नपरे पनि शुक्रबारसम्म हल्कादेखि अति भारी वर्षा र हिमाली क्षेत्रमा हुरीसहित हिमपातको सम्भावना रहेको छ। नेपालमा 3 दिनसम्म यसको असर देखिने विज्ञ बताउँछन्। उच्च हिमाली क्षेत्रमा आरोहण गर्ने जाने व्यक्तिलाई रोक्नुपर्ने समेत जलवायुविद बताउँछन्। स्कुल आजदेखि 3 दिनसम्म नेपालमा देखिन्छ, बढी चाहिँ देखिन्छ पानी पर्ने सम्भावना बुधबार र बिहिबार। र त्यो पानी मात्रै नभएर चाहिँ अलि हावाको गति पनि तीव्र गतिको हावा चल्ने, अराउन्ड चाहिँ 70 किलोमिटर प्रति घण्टादेखि 90 किलोमिटर प्रति घण्टाको दरले चाहिँ उच्च हिमाली क्षेत्रमा हावा चल्ने पनि सम्भावना देखिएकोले अब खास गरी चाहिँ उच्च हिमाली क्षेत्रमा आरोहण गर्न गएका मान्छेहरूलाई यसपालि उहाँ त्यो जोखिम चाहिँ कम गर्नको लागि चाहिँ रोक्नुपर्ने अवस्था समेत देखिन्छ। नेपालमा सबैभन्दा बढी बुधबार र बिहिबार वर्षा र हावाहुरी चल्नेछ। शुक्रबारसम्म हल्कादेखि अति भारी वर्षा र हिमाली क्षेत्रमा हुरी बतास सहित हिमपातको सम्भावना रहेको कारण सतर्कता रहन आवश्यक छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। अब पालो आर्थिक समाचारको। नेपाल राष्ट्र बैंकले निषेधाज्ञा अवधिभर ग्राहकहरूबाट कर्जा असुली गर्दा पेनाल्टी वा अतिरिक्त शुल्क नलिन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। चालू आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा रिपोर्ट सार्वजनिक गर्दै यस्तो जानकारी दिएको हो। त्यसैगरी हाल नेपालका बैंक तथा वित्तीय संस्थामा 13.7% निक्षेप वृद्धि भई 524 अर्ब 63 करोड रुपियाँ पुगेको बैंकले जनाएको छ। त्यसैगरी निजी क्षेत्रतर्फ प्रभाव भएको कर्जा 715 अर्ब 32 करोड रुपियाँ पुगेको र यो अघिल्लो आर्थिक वर्षको समीक्षाको अवधिको तुलनामा 21.8%ले बढेको छ। समीक्षा अवधिमा निजी क्षेत्रतर्फ प्रभाव भएको कर्जा 715 अर्ब 32 करोड रुपियाँ पुगेको छ। त्यस्तै बैंक तथा वित्तीय संस्थामा खोलिएका निक्षेप खाताको संख्या वृद्धि भएर 3 करोड 63 लाख तथा मोबाइल बैंकिङ प्रयोगकर्ताको संख्या 1 करोड 36 लाख पुगेको छ। 2077 चैतसम्म 750 स्थानीय तहमा वाणिज्य बैंकहरूको कम्तीमा 1 शाखा पुगेको छ। समीक्षा मार्फत राष्ट्र बैंकले महामारी नियन्त्रणका लागि सञ्चालन हुने उद्योगहरूलाई समेत केही राहत दिने बताएको छ। त्यसैगरी नेपालमा हाल सञ्चालनमा रहेका स्वास्थ्य सेवा प्रदायक संस्था, अस्पताल वा उद्योगीहरूलाई लिक्विड अक्सिजन प्लान्टका लागि 50 करोडसम्म तथा अक्सिजन प्लान्ट स्थापना गर्ने प्रयोजनका लागि 20 करोड रुपियाँसम्मको कर्जा 1 वर्षका लागि विशेष पुनर्कर्जा उपलब्ध गराउने व्यवस्था मिलाउने राष्ट्र बैंकले बताएको छ। आगामी आर्थिक वर्षको बजेट आउन अब केवल 10 दिन मात्रै बाँकी छ। संविधानमा जेठ 15 गते नै बजेट ल्याउनुपर्ने व्यवस्था गरिएको छ। तर सरकारले प्री बजेट छलफल गर्न अहिलेसम्म संसद आह्वान समेत गरेको छैन। यस्तो बेला बजेट सरकारले कसरी ल्याउला? एक रिपोर्ट। आगामी आर्थिक वर्षको बजेट घोषणा गर्ने दिन नजिकिँदै गर्दा केपी शर्मा ओली नेतृत्वको अल्पमतको सरकार थप सकसमा परेको छ। आगामी जेठ 15 गते संसदबाट कसरी बहुमत जुटाएर बजेट पास गर्ने भन्नेमा अल्पमतको सरकारलाई संकट आइलागेको हो। आगामी आर्थिक वर्ष 2078-79 को बजेट जेठ 15 मा ल्याउनै पर्ने हुन्छ। तर संसदमा विश्वासको मत लिएपछि बजेट ल्याउने कि बजेट ल्याइसकेपछि विश्वासको मत लिने भन्ने प्रधानमन्त्री ओलीले अझै निर्णय गर्न सकेका छैनन्।
तर प्रधानमन्त्री स्वयं भने संसद जीवित रहेकाले समयमै र संसदबाटै बजेट ल्याउने दाबी गर्छन्। यसैबीच विपक्षी दलका नेता तथा पूर्व अर्थमन्त्रीहरूले चाहिँ अल्पमतको सरकारले बजेट ल्याउन नमिल्ने भन्दै पहिले विश्वासको मत लिनुपर्ने बताएका छन्। पूर्व अर्थमन्त्री एवं नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महत अल्पमतको सरकारले आगामी आर्थिक वर्षको बजेट अहिलेकै अवस्थामा ल्याउन नसक्ने दाबी गर्छन्। महतका अनुसार बजेट ल्याउन सरकारले बजेटको नीति तथा कार्यक्रम संसदमा पेश गर्नुपर्ने हुन्छ र बहुमत सदस्यबाट पारित गर्नुपर्ने हुन्छ। त्यसरी पारित भइसकेपछि मात्र राष्ट्रपतिबाट बजेट प्रमाणीकरण हुन्छ। तर अहिलेको केपी ओली नेतृत्वको अल्पमतको सरकारसँग त्यो अधिकार नभएको डाक्टर महतको भनाइ छ। 30 दिनभित्र चाहिँ नै राष्ट्रपतिले चाहिँ विश्वासको मत प्राप्त गर्नु संविधान अनुरूप 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्ने चाहिँ वर्तमान सरकारले बाध्यता छ। त्यसकारण चाँडै नै यसले विश्वासको मत प्राप्त गरेर चाहिँ नि फुल फेज्ड बजेटको घोषणा गर्नु चाहिँ नि उचित हुन्थ्यो। अब विश्वासको मत नलिकन चाहिँ नि अब तपाईँको चाहिँ नि आगामी आर्थिक वर्षको लागि चाहिँ पूर्णतया चाहिँ नि पूर्ण नियमित बजेट पेश गर्नु चाहिँ नि मेरो विचारमा उचित हुँदैन। यता अर्थ मन्त्रालय भने आगामी आर्थिक वर्षको बजेट निर्माणको चट्टारोमा छ। कोरोनाले प्रभावित भएको अर्थतन्त्र बचाउने बजेट ल्याउने संकेत गरेको अर्थ मन्त्रालयले कस्तो बजेट ल्याउँछ भन्ने चासोको विषय बनेको छ। पछिल्लो तथ्याङ्क हेर्दा सरकारले हरेक वर्ष करिब 11 खर्ब हाराहारीको बजेट खर्च गरेको छ र त्योभन्दा बढी खर्च गर्न सरकारका सामु चुनौती छन्। त्यसैले बजेटको आकार बढाएर मात्र केही हुँदैन, खर्च गर्ने प्रणालीमा पनि सुधार ल्याउनुपर्छ। आगामी आर्थिक वर्षका लागि 13 खर्बको बजेट पर्याप्त हुने विज्ञले बताउँदै आएका छन्। 3 तहको सरकार आएपछि पुँजीगत खर्चमा सुधार होला भन्ने अनुमान गरिए पनि सुधार हुन सकेको छैन। आगामी बजेटले कृषि, जनस्वास्थ्य, शिक्षा, पोषण क्षेत्रमा उत्पादनमुखी रोजगारी सृजना हुने नीति तथा कार्यक्रम ल्याउनु जरुरी देखिन्छ। यो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ। आज नेपाली शेयर बजारमा नयाँ रेकर्ड कायम भएको छ। शेयर बजार मापक नेप्से परिसूचक 34.59 अङ्कले बढिसके अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको हो। त्यसैगरी कारोबार रकमले पनि कीर्तिमान कायम गरेको छ। आज नेप्सेमा 11 अर्ब 35 करोड रुपियाँ माथिको कारोबार भएको छ, जुन हालसम्मकै उच्च हो। आज 1,15,09,061 कारोबार हुँदा 2,31,31,615 किता शेयर किनबेच भएका छन्। किनबेच शेयर सङ्ख्या पनि हालसम्मकै नयाँ रेकर्ड हो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अरब सागरमा विकसित शक्तिशाली चक्रवातका कारण भारतमा ठूलो जनधनको क्षति भएको छ। तीव्र गतिको हावाहुरी र ठूलो वर्षाका कारण गुजरातमा 3 जनाको ज्यान गएको छ। हावाहुरी र वर्षाका कारण 40,000 भन्दा धेरै रुख भाँचिएका छन् भने 16,500 भन्दा धेरै झुपडी भत्किएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि चक्रवातका कारण मुम्बईमा 12 जनाको ज्यान गएको थियो भने 1,50,000 जना विस्थापित भएका थिए। यसैबीच खराब मौसमसँग जुझ्न भारतीय जलसेनाले मुम्बईमा अरब सागरबाट 177 जनाको उद्धार गरेको छ। ती सबैजना डुङ्गामा सवार थिए र चक्रवातका कारण समुद्रमा अड्किएका थिए। केरला, कर्नाटक, गोवा, महाराष्ट्रपछि सोमबार राति चक्रवात गुजरातमा प्रवेश गरेको थियो। अबको केही घण्टापछि चक्रवात कमजोर हुँदै जाने अनुमान गरिएको छ। अब पालो खेल समाचारको। इङ्ग्लिस प्रिमियर लिगका 37औं चरणका खेलहरू आजबाट सुरु हुँदैछन्। आज साँझ खेलिने 3 खेलमा प्रिमियर लिग विजेता म्यान्चेस्टर सिटीले ब्राइटनसँग प्रतिस्पर्धा गर्दैछ। त्यसैगरी लिगमा 70 अङ्क बटुलेर दोस्रो स्थानमा रहेको म्यान्चेस्टर युनाइटेडले आफ्नो घरेलु मैदानमा 18औं स्थानमा रहेको फुलह्यामसँग प्रतिस्पर्धा गर्दैछ। अर्कोतर्फ भने 53 अङ्कसहित 10औं स्थानमा रहेको लिड्स युनाइटेडले 43 अङ्कसहित चौथो स्थानमा रहन सफल 14औं स्थानमा रहन सफल साउथहेम्प्टनसँग उसैको घरेलु मैदानमा प्रतिस्पर्धा गर्दैछ। यस सिजन लिगबाट 3 वटा टिमहरू भने रेलिगेसनमा परेर प्रिमियर लिगबाट 1 स्थान तल झरेका छन्।
यस सिजनको प्रिमियर लिगको उपाधि भने 3 खेल अगावै म्यान्चेस्टर सिटीले आफ्नो हातमा पारिसकेको छ। गत वर्षको विजेता लिभरपुल भने 63 अङ्कसहित 5औं स्थानमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणबाट थप 196 जनाको मृत्यु, 8136 जनामा संक्रमण पुष्टि। कोरोना प्रति हल्का टिप्पणी गर्ने ओली गम्भीर बन्दै सचेत रहन आग्रह। महामारीकै बीच स्वास्थ्य सामग्रीको मूल्य बढाउन व्यापारी र कर्मचारीको चलखेल। सल्यानमा अक्सिजन उत्पादन प्रविधिमा झण्डै 40 लाख अनियमितता, विराटनगरमा स्वास्थ्यकर्मी नै कुटिए। प्रधानमन्त्री ओलीको शपथ विरुद्धको रिटमा अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार। 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश। सांसद नरहेका 6 मन्त्रीबारे भएन कुनै निर्णय। ओली सरकारमा सहभागी नहुने जसपाको निर्णय। आफ्नै नेतृत्वमा सरकार गठनको पहल गर्दै पार्टी एकतालाई सुदृढ बनाउन नेताहरू सहमत। राजेन्द्र महतोको पद स्वतः गुलियो। र कोरोनासँगै जुधिरहेको भारतलाई शक्तिशाली चक्रवातबाट थप पीडा, हालसम्म 18 जनाको मृत्यु। नेपालमा समेत असर सुरु। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।